हाम्रो आम दर्शकहरूले खबर नेपाल टिभी हेरेर आए भन्यो भने हजुरले चाहिँ विशेष छुट र कति पर्सेन्ट छुट दिनुहुन्छ? उहाँलाई केही पनि केही नभए पनि लगभग 35-40% छुट दिनु 35-40%। आदरणीय दर्शकबिन, खबर नेपाल टिभी हेरेर तपाईँ यदि न्यू बागमती ड्राइभिङ सेन्टर आउनुहुन्छ भने उहाँले अहिले चाहिँ तपाईँले एस्युरेन्स दिनुभएको छ, उहाँले चाहिँ तपाईँलाई भन्नुभएको छ कि 35-40% छुटकी। यहाँ कच्चा मान्छे म जस्ता यो ड्राइभिङ क्षेत्रका अनाडीहरूले कति महिनाभित्र लाइसेन्स लिन सक्छु होला? लगभग करिबन तपाईँको 15-26 दिनभित्रमा हामीले तयार पारेर 100% चाहिँ लगभग 95-96% चाहिँ पास हुन्छ। पानी खाउला सारेर झारमा सर झारको विज्ञापन छ चलाको कारको माया जान्छु म झिम झिम सानो नजिङ्क्याउ हाम्रो सकुशल अवतरण हुन्छ, एकछिन पछि आउँला। दैले बिसाउने बारी सुन माया डाँडेको चौतारी सुन माया डाँडेको चौतारी ए कोही पनि मालिक त कोहीलाई पनि दास किन हुन्न यो धरतीमा सबलाई एकै नास डिजेल र मटिटेलको भाउ बढ्यो जहिले नि पसिना र परिश्रमको बढेन कहिले नि। चारिजीको मोटरमा बसियो भने चाहिँ एउटा कुरा ढुक्क छ, एक लेनको बाटोमा हिँडियो भने पनि काहीँ दुर्घटना होला भनेर चिताउनु पर्दैन, यो चाहिँ ढुक्क छ। फेर पानी खाउला सारेर झारमा विज्ञापन छ चलाको कारको माया जान्छु म झिम झिम सानो नजिङ्क्याउ तपाईँहरूलाई कुनै पनि यातायात व्यस्त विभाग कार्यालयमा कुनै पनि अनलाइन फर्म भर्न गाह्रो छ अथवा लाइन बस्न कुनै समस्या छ त्यसमा त्यसको लागि कुनै पनि समस्या परेमा मलाई जानकारी गराउनु होला, त्यसको लागि म विश्वकै सबैभन्दा कम छोटो अवधिको ड्राइभर हो म, पहिला 15 मिनटको तपाईको भिडियो अवधि यहाँलाई खबर नेपाल टिभीमा स्वागत छ। तपाईँ न्यू बागमती ड्राइभिङ सेन्टरको तपाईँ सञ्चालक हुनुहुन्छ। अब यो भिडियो हेर्नेहरू आम दर्शकलाई खबर नेपाल टिभी हेरेर आउँछ भने तपाईँको ड्राइभिङ सेन्टरमा उहाँलाई फेसिलिटी दिन सक्नुहुन्छ तपाईँ? किन नसक्नु, ल उहाँहरूलाई विशेष म एकदम फेसिलिटी उहाँहरूले हाम्रो आम दर्शकहरूले खबर नेपाल टिभी हेरेर आए भन्यो भने हजुरले चाहिँ विशेष छुट र कति पर्सेन्ट छुट दिनुहुन्छ? उहाँलाई केही पनि केही नभए पनि लगभग 35-40% छुट दिनु 35-40%। आदरणीय दर्शकबिन, खबर नेपाल टिभी हेरेर तपाईँ यदि न्यू बागमती ड्राइभिङ सेन्टर आउनुहुन्छ भने उहाँले अहिले चाहिँ तपाईँले एस्युरेन्स दिनुभएको छ, उहाँले चाहिँ तपाईँलाई भन्नुभएको छ कि 35-40% छुटकी दिनु हुन्छ भन्नुभएको छ, होइन? एक राउन्ड हानेर आइपुग्नु होला। गडबड त भएन? गडबड भएको छैन। हस्, तपाईँसँग फेरि हामी पछि जोडिन्छौँ, अहिलेलाई यहाँलाई धन्यवाद। र तपाईँले केही भन्नु छ भने भनिदिनुहोस्। तपाईँहरूलाई कुनै पनि यातायात व्यस्त विभाग कार्यालयमा कुनै पनि अनलाइन फर्म भर्न गाह्रो छ अथवा लाइन बस्न कुनै समस्या छ त्यसमा त्यसको लागि कुनै पनि समस्या परेमा मलाई जानकारी गराउनु होला, त्यसको लागि म तपाईँलाई केही विशेषभन्दा विशेष छुट गरी चाँडोभन्दा चाँडो म काम गराउने व्यवस्था गर्नु। तपाईँको नाम भन्नुहोस्? मेरो नाम जयकिशन थापा, प्रोप्राइटर जयकिशन थापा। पहिला पनि अलिअलि चलाइरहेको यो चलाउनलाई सकुशल अवतरण हुन्छ, एकछिन पछि आउँला। एउटा कुरा के छ भने उहाँको यो जो ड्राइभिङ सेन्टर छ, न्यू बागमती ड्राइभिङ सेन्टर, उहाँको भतिजो नेपालको सबैभन्दा कम उमेरको ड्राइभर है,
चाबेलमा छ चारुमती ड्राइभिङ सेन्टर र त्यसपछि हामी यहाँ आएका छौँ। त्यसै ल सिकाएको हेर चारले जिल्ला कतिको सिकाउन आउँदो रहेछ। एक राउन्ड हानेर आइपुग्नु होला पुण्य सर। कोही गडबड त भएन? गडबड भएको छैन विश्वकै सबैभन्दा कम छोटो अवधिको ड्राइभ हो। म पहिला 15 मिनटको तपाईँको भिडियो अवधि कुनै देशमा एक दिनको लागि प्रधानमन्त्री भा हुन्छ नि त्यस्तै म एक दिनको लागि भा। न्यू बागमती ड्राइभिङ सेन्टरमा छौँ, यहाँनिर पुण्य गौतम त्यस्तै गरी चाहिँ सचिन परिवारको बुवा हुनुहुन्छ अनि चार्लीजी हुनुहुन्छ यहाँ चाहिँ अनि ड्राइभिङ सेन्टरका सञ्चालक दिवस हुनुहुन्छ होइन। सबैलाई एकमुष्ट स्वागत छ। बहुत बहुत धन्यवाद। विशेष गरी आज चाहिँ एउटा रमाइलो पनि भयो जुन चाहिँ पुण्य गौतम पनि यहीँ ड्राइभिङ सिक्न आएको साथमा सचिन परिवारको बुवा पनि यहाँ आउनुभएको होइन। एउटा यो चाहिँ एउटा भेट हुने चाहिँ एउटा अवसर पनि भयो। यो वास्तवमा आज हामी पशुपतिको जात्रामा गएको सिद्राको व्यापार पनि गरिभ्यायौँ भने जस्तो हो। एक काम दुई पन्थ यो कतिपयले थानकोट हामी हल्ला चलाएर साखु कब्जा गर्छन् त्यस्तो पनि भयो र केही महिना अगाडि तपाईँहरूले एउटा भाइरल भिडियो सायद हेर्नुभयो खिच्नुभयो त्यो चारुमती ड्राइभिङ सेन्टर जो चाबेलमा छ र नेपालको सबैभन्दा कान्छो ड्राइभर भनेर कहिएको उहाँको भतिजले हामीलाई सरारा कारमा हिँडाउनु भएको थियो र मलाई अलिअलि सिकाउनु पनि भएको थियो। आज सबैले उहाँको ठुला भेटिनु हो र उहाँको यो न्यू बागमती ड्राइभिङ सेन्टर यो अहिले नेपाल टारमा अवस्थित छ। हामी आएका छौँ सचिनजीको पिताजी यहाँ कालो चस्मामा हिरो जस्तो सैफ अली खान जस्तो उहाँ चाबीजीले आज हाँक्नुभयो कच्चा ड्राइभर होइन उहाँ भन्ने प्रमाणित गर्नुभयो। बाबु पनि हुनुहुन्छ सचिनको बुवासँग जान्छु म। मैले उहाँलाई सिकाउन आएको उहाँलाई अब चाहिँ जस्तै भनौँ न साथीहरू अब जति पनि सिक्न चाहनेलाई म चाहिँ सिकाउन चाहन्छु। म पहिलादेखि चलाउने गाडी त छ मसँग छ उहाँलाई त अब उहाँले आफै पनि चलाउने तै पनि हात सफा गराउनु भनेर जुन तपाईँको जुन पुण्य गौतम अनि चार्लीजीसँगको दोस्ती चाहिँ कहाँबाट कसरी भयो के हाम्रो त जमानादेखि छ नि त हामी त पहिल्यैको दोस्ती है ठिक छ। म चाहिँ थोरै ड्राइभिङ सेन्टरको सञ्चालक हुनुहुन्छ मसँग थोरै जोडिन्छु। आज चाहिँ तपाईँको ड्राइभिङ सेन्टरमा चाहिँ पुण्य गौतम त्यस्तै गरी चाहिँ जुन पछिल्लो समयको भाइरल कलाकार एकजना सानो बाबु हुनुहुन्छ उहाँको चाहिँ बुवा हुनुहुन्छ हजुरले नै बोलाएर आउनु भएको कि उहाँ आफै आउनुभयो? उहाँ आफै हाम्रो भेटघाटको क्रममा हाम्रो पहिला टेलिफोन वार्ता भइरहन्थ्यो त्यसपछि हाम्रो आज भेटघाट भयो है। तर पुण्य गौतम सर त यस्ता यस्ता कुराहरू खोज्दै हिँड्नुहुन्छ भन्ने छ नि त्यो कुरा चाहिँ सम्पूर्ण मान्छेले मानसिकमा गलत या तिर्खा धाएको हो खोलो धाएको होइन खोलो हामी हो तिर्खाको हो त्यसरी छ। जुन यो ड्राइभिङ सेन्टर छ होइन यति धेरै स्टाफहरू हुँदो रहेछ खुसी लाग्यो होइन पक्कै पनि तपाईँले चाहिँ यो ड्राइभिङ सेन्टरमा चाहिँ यस्ता पुण्य गौतम जस्ता अनि चार्लीजी जस्ता व्यक्तिहरूलाई पनि सिकाउनुहुन्छ? मैले नेपालको राज्यलाई जुन प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म हुर्क्याउने ड्राइभर सञ्चालन गर्ने म चाहिँ एउटा 18 वर्षसम्म चाहिँ मैले अहिले यो सञ्चालन गरिरहेको छु। राज्यलाई चाहिँ चालकदेखि चाहिँ राज्यको यो राष्ट्रपतिसम्म हुर्क्याउने ड्राइभर चाहिँ परिचालन गर्ने मेरो यो र लक्ष्य छ। उहाँ सिकाउने गुरु हो? तपाईँ सिक्दै गर्दा तपाईँको साथमै सिक्न भनेर त यहाँ त आत्ता सचिनको बुवा आउनुभयो पुण्य गौतम आउनुभयो चार्लीजी आउनु कस्तो लाग्छ? खुसी लाग्छ है? खुसी लागेको छ। भनिसकेपछि यो न्यू बागमती ड्राइभिङ सेन्टर भनेको एउटा चाहिँ राम्रो ड्राइभिङ सेन्टर रहेछ है भन्ने कुरो आज प्रमाणित भयो। यहाँ कच्चा मान्छे म जस्ता यो ड्राइभिङ क्षेत्रका अनाडीहरूले कति महिनाभित्र लाइसेन्स लिन सक्छु होला? लगभग करिबन तपाईँको 15-26 दिनभित्रमा हामीले तयार पारेर 100 चाहिँ लगभग 95% लिएर 96% चाहिँ पास हुन्छ। एका दुई दुई चार पर्सेन्ट चाहिँ फेल हुन्छन् त्यसमा। अब कुनै पनि पैसा कति लाग्छ? पैसा चाहिँ लगभग 13-14,000 चाहिँ एकदम घटीमा नै 13,000 भन्दा बढीमा मैले दिनमा आधा घन्टाको क्लास हुन्छ तर मैले 5 मिनट बढी दिन्छु 35 मिनट। भनिसकेपछि पुण्य गौतम भनेको एउटा राजनीतिज्ञ मान्छे राजनीतिमा जान्छु भनेर आएको मान्छे अहिले ड्राइभिङ सिकेर अब पुण्य गौतमले पूर्व पश्चिम बस चलाउने हो कि भन्ने एउटा दर्शकहरूले शङ्का गर्न थाले। होइन म त राजनीतिको बुलेट ट्रेन नै हाँक्छु त्यो पनि पूर्व पश्चिम मात्रै होइन पूर्व पश्चिम उत्तर दक्षिण इशान नैऋत्य वायव्य सबै कोण
जोडमा म हाक्न चाहन्छु, राजनीतिको बुलेट ट्रेनको लाइसेन्स मेरो हातमा अब आउँदैछ। लाइसेन्स अब गाडीको लाइसेन्स आउने कि राजनीतिको लाइसेन्स आउने? गाडीको पनि आउँछ, राजनीतिको पनि आइरहेको छ। अब भैँसी किन्दा पाडो उपहार ठिक छ। सचिन परिवारको बुवासँग म छोरी जोडिन्छु। पुण्य गौतम यस्ता यस्ता कुरा धेरै गर्नुहुन्छ होइन, तर चाहिँ पुण्य गौतम एउटा कमेडी जस्तो लाग्छ कि हजुरलाई कस्तो लाग्छ? मलाई उहाँ चाहिँ कमेडी जस्तो त्यस्तो त लाग्दैन होइन, कमेडी त अब बोल्दाखेरि कतिपय कुरा जति जे सम्झो त्यही हुने, कमेडी सम्झे कमेडी नै हो, सिरियसली सम्झे सिरियसली नै हो होइन। है अब चाहिँ उहाँ एउटा राजनीति क्षेत्रको मान्छे हो, उहाँलाई चाहिँ यो भनिसक्नु भयो यो गाडीको लाइसेन्स भन्दा मलाई राजनीतिको लाइसेन्स छिटै। मसँग बेलायतको पूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलको जस्तै सेन्स अफ ह्युमर उच्च छ। भनिसकेपछि आज सचिन परिवारको बुवा पनि यो न्यू बागमती ड्राइभिङ सेन्टरमा एउटा स्टाफ हुनुभएको छ, उहाँलाई सिकाउनु आउनु भएको कि कसो हो? सिकाउनु भन्दा पनि आफूले नि अब एउटा तपाईँले पहिले जानिसक्नु भएको थियो, उहाँलाई आइडिया दिनु आइडिया दिनु हात सफा गर्नको लागि उहाँले चलाउनुहुन्छ, उहाँले पनि तपाईँमा भएको आइडिया सेयर गर्न आउनुभयो। चारजीको मोटरमा बसियो भने चाहिँ एउटा कुरा ढुक्क छ, एक लेनको बाटोमा हिँडियो भने पनि काहीँ दुर्घटना होला भनेर चिताउनु पर्दैन, यो चाहिँ ढुक्क छ। उहाँ यस्तो कुशल ड्राइभर हो कि कहिले काहीँ उहाँको तिन ठाउँमा स्टार्ट बन्द हुने एउटा नेपाल प्रसिद्ध बाइक छ, त्यसलाई उहाँले यति घुस्साहरू हान्नुहुन्छ, यति लाती हान्नुहुन्छ कि त्यो नै नकुदिकन सुखै पाउँदैन, र त्यो खटर बाइकलाई पनि उहाँले बिना बत्ती पनि एकचोटि गुटुटु मलाई कुदाएर लानुभएको छ। तपाईँहरू पनि एकचोटि उहाँसँग चान्स पार्नुहोस्। अब सञ्चालकजीसँग आउन चाहन्छु, यसको प्रोसेसहरू तपाईँले भनिदिनु होला, जस्तै आम हाम्रो सम्पूर्ण मिडिया हेर्ने भ्युअर्सहरूले चाहिँ जानकारी होस्, अब टेक्निकल्ली होइन, तपाईँको यो प्रोसेस तपाईँले टोटल कति लाग्छ भन्नुभयो पैसा चाहिँ यसको? यसलाई चाहिँ मैले मिनिमम 14,000 रुपियाँ एक महिनाको 14,000 रुपियाँ लिने गरेको छु। त्यसको त्यो भनेको चाहिँ हेभी र लाइट भनिन्छ नि, तपाईँको हेभीको त्यो चार्जेस हो त्यो? यो चाहिँ यो कार सम्बन्धीको चाहिँ लगभग मिनिमम भने 14,000 लाग्छ एक महिना क्लासको। ए कारको मात्रै? त्यसमा फोर व्हिलमा पर्छ है यो? अनि कारको त्यसपछि हेभीको पर्दैन? हेभीको पर्दैन। त्यो सबै अलको के गर्छ, मल्टिपलको अल एउटा चाहिँ हुन्छ त्यसको पर्छ? साइकल स्कुटरको लागि चाहिँ मैले 7,000 एक महिनाको लिन्छु। त्यो एउटा लाइसेन्समा सबै पर्छ कि पर्दैन तपाईँको कार बाइकको? त्यसपछि कारको त्यो पर्दैन, कस्तो भने फोर व्हिलको लागि पर्छ, फोर व्हिलकोमा पर्छ होइन, भनेपछि त कारको मात्रै तपाईँले त्यति भन्नुभयो। अनि अर्को कुरा, यसले इन्टरनेसनलको मिल्छ कि मिल्दैन चलाउनु तपाईँबाट प्रोभाइड? इन्टरनेसनल लाइसेन्सको लागि मिल्दैन, नेपालको समयपछि वा युरोप जाँदै नेपालको लागि मात्रै हो? नेपालको लागि मात्रै। ए भनेपछि ए कार फोर व्हिलको लागि मात्रै, अर्को फेरि बाइकको लिनु पऱ्यो भने फेरि अर्को छुट्टै? त्यो एउटा लाइसेन्समा हुँदैन फोर व्हिलको टु व्हिलको? हुँदैन हुँदैन। जाउन हो ड्राइभर दाइ, स्टेरिङ घुमाउँदै भन्ने गाइदिनु किन हुन्न यो धरतीमा सबलाई एकै नाश, डिजेल र मटिटेलको भाउ बढ्यो जहिले नि, पसिना र परिश्रमको बढेन कहिले नि। आदरणीय दर्शकबिन, उहाँ नाच्दै हुन्छ सञ्चालक, ड्राइभर सेन्टरको सञ्चालक, रमाइलो गरिरहेको अवस्था पनि। सचिनको बुवा होइन, एकछिन होइन होइन, सचिनको बुवाले एउटा गीत गाइदिनु राम्रो तपाईँले गाउने, सचिनको बुवा उहाँ यस्तो नाच्न एकदम नाच्नु राम्रो भइरहेको छ, एउटा गाइदिनु। पुण्यजी तपाईँ नाच्नुहुन्छ ल, त्यसो भने ल सचिनको बुवाले गाउँदै हुनुहुन्छ अब। हे पानी खाउला सारेर अब तपाईँहरूको असीम अनुकम्पाको कारण छिट्टै नै मैले उहाँबाट यस्तो फोन पाउनेछु कि पुण्य सर, यहाँ त यो ड्राइभिङ सिक्नेको भिड लाग्यो, कता व्यवस्थापन गर्नुपर्ने होला भन्ने उहाँको चासो। धन्यवाद, धन्यवाद।